सुरै त ह्याप्पी एनिभर्सरी भनेर नि है गीत गाइछ के गीतार नाना बाबा नाना काटेर ह्याप्पी एनिभर्सरी भनेला ताली बजाउ रे ताली बजाउ रे ताली बजाउ रे त्यही क्यान्डलले चाहिँ बजाउ ताली बजाउ रे ए ताली बजाउ रे ताली बजाउ रे ताली बजाउ रे ताली बजाउ रे ए ताली बजाउ रे ए ताली बजाउ रे ए ताली बजाउ रे ह्याप्पी एनिभर्सरी टु अस भुकेर लगाउँछु कहाँ लाने हो र मैले कहीँ लाग्ने मङ्की हेर न मङ्की भिडियो पाइरहेको छ ल यत्रो गर्ने तिमी अनि मोबाइल बाबाले दिने थ्याङ्क यू बुझ्नुभयो अलिक जस्तो मङ्की म क्यामेरामा फेर्छु होइन मैले खुवाएको छैन अनि एडिनले मलाई फोन गर्छ ल मलाई खुवाइदेऊ खुवाइदेऊ त ल खुवाइदेऊ बाबु मिठो मम्मी खेल्नु मम्मी हाल्छ होइन अलिक भनेर अलिक बस्नु लाग्छ नि अलिक बस्दै होइन तपाईँ अब भयो ए फेरि अन भयो किन त्यति मान्छे Good boy. अरे क्लाप गर अब यो खाऊ त्यसरी हुँदैन चिडो गर्नु तिमी त रुख लागेको बेबी हो नि सबैलाई रुख लाग्छ सोच्छ वाओ यु लाइक दिस म चाहनु सकेँ बस चाहनु नबस एटै त्यस्तो चाहिँ नगर है प्लिज त्यस्तो बिहेभियर नगर अनि बाबाले एउटा नछोड छोडे जानु है घर ए अर्को लाग्यो त्यो चाहिँ भाया यति भयो हुन्छ हामी चाहिँ पछाडि आउनुपर्छ त्योभन्दा पछाडि गयो भने ह्याप्पी एनिभर्सरी थ्याङ्क यू भन बेबी ह्याप्पी एनिभर्सरी सिक्स्थ एनिभर्सरी ल तिमीले मलाई दिइस्यो ए बाबु र तिमी दुवैजना थियो थ्याङ्क यू अर्को पनि मम्मीलाई गर है चिप्रा ल अब खोल्ने ल यहाँबाट स्टार्ट गर यसरी होइन मलाई नि छ है बाबा मम्मीले
মত এক্সাইটেড হইছে কে এক্সাইটেড হবে হ্যাঁ মমিনা নেপাল নবর ঠিক আছে मेरो त चेतन भगतको रहेछ है तिम्रो के रहेछ तिम्रो जङ्गलको रहेछ मम्मीको बाँकी छ अब ए मेरो त चेतन भगतको मलाई थाहा छ जयसेट्टीको अहिले खुब चलेछ नि त पिक्चर हेर्दै कति रमाइलो कि पोजिटिभ बुक होला पिङ्क लाइक होला सबैजनालाई देखाउने ल क्यामेरामा यहाँ देखाउ थ्याङ्क यू बाबा फर द बुक भन फर द बुक भन बुकको लागि थ्याङ्क यू बाबा भनेर हग गरेर किस गर आऊ त थ्याङ्क यू बाबा हजुर यो बियर यो एन्ट मन पऱ्यो बुक किस गर ल किस गर नि त अब फेरि एकचोटि गर न क्यामेरामा ह्याप्पी ह्याप्पी भन एनी भर्सरी बाबा बाबा मामु ए मामुलाई मैले यो गिफ्ट दिएको है थिङ्क लाइक अ मङ अनि मामुले मलाई चेतन भगतको वान एभेन्ज मेरी इज मर्डर भनिदिएको है राम्रो छ हाम्रो बुक सर देखाउँ न एकचोटि ल नायो लेखु म्यानी पोको भए जिब्रो निकालेर मेरोमा सपनाको लागि चाहिँ टिकट सपना साङले गर्नुभयो हजुर हजुर